रहेका छौँ तर परमेश्वर हामीसँग हुनुहुन्छ है र यो लकडाउनभित्रबाट भएर जाँदा परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउन चाहन्छु चाहनुहुन्छ धेरै कुराहरू अनुभव गरेको उहाँले चाहनुहुन्छ है र अहिले हामीले आएर यो प्रविधिद्वारा एकले अर्कालाई देख्न पाएका छौँ एकले अर्कालाई सुन्न पाएका छौँ अघि पछि भए पनि परमेश्वरको भजन सँगै गाउन पाएका छौँ होइन र यो कुरो चाहिँ परमेश्वरले हामीलाई अनुभव गर्न दिनुभएको छ र पावल परमेश्वरको महान सेवक परमेश्वरको ठुलो काम गरेको पहिला सावल थियो उसको नाम पछि प्रभुलाई यशुलाई पाएपछि पाए उसको नाम पावल भयो है भाई सेवक भयो र उसले भन्छ परमेश्वरलाई प्रेम गर्ने र उहाँको उद्देश्य र योजना अनुसार बोलाइएकाहरूको निमित्त सबै कुराहरू मिलेर भलाइ गर्छ भलाइ नै उत्पन्न गर्छ भनेर भन्नुहुन्छ र आज हामी चाहिँ यस्तो परिस्थितिभित्र यो एकदमै हामीलाई मन नपर्ने संसारलाई नै मन नपर्ने होइन एउटा अवस्थाभित्र भएर परमेश्वरले हामीलाई जान दिँदै हुनुहुन्छ मैले अस्ति पनि एकपल्ट यो कुरा भनेको थिएँ हाम्रो मण्डलीमा भने कि मन यो सङ्गतिमा थाहा छैन अहिले यो यस्तो समय आएको छ सबै कुराहरू मेसिनले काम गर्छ सबै कुराहरू है मान्छेलाई सहज बनाएको छ यो मेसिनरी कुराहरूले मेसिनले गर्ने कामहरूले मान्छेलाई एउटा आरामदायी पनि बनाएको छ एउटा सुस्त पनि बनाएको छ अल्छे पनि बनाएको छ र यी टेक्नोलोजीहरूले एउटा विज्ञानको कुराहरूले कति कुराहरूलाई सजिलो बनाइदिएको छ र मान्छेलाई अल्छे पनि बनाएको अवस्था छ र हामी चाहिँ चा यो प्रतिकूल अवस्थाभित्र भएर गइरहँदाखेरि हामी अहिलेसम्म मैले अरू अरूको घरमा देखेको चाहिँ हाम्रो थाहा छैन हामी कतिजनाको घरमा छ अथवा कतिकोमा छैन यो अहिले वासिङ मेसिन भन्छ है लुगा धुने मेसिन अब लुगा धुने मेसिन तपाईँहरूकोमा कतिजनाकोमा छ चा, थाहा छैन मलाई र हाम्रोमा पनि छैन अहिलेसम्म यो लुगा धुने मेसिन तर म मलेसियामा बाहिर विदेशमा हङकङमा गएँ मलेसियामा सिङ्गापुरमा त्यहाँ जाँदाखेरि चाहिँ म मलेसियामा बस्दाखेरि सबै लुगाहरू मेसिनमा धुइन्थ्यो त्यहाँ हाम्रो अफिसमा मेसिन राखिदिएको थियो र मेसिनभित्र लुगा हाल्यो अनि सबै त्यसले नै निचोड्छ त्यसले नै पखाल्छ अब त्यहाँ सर्फ लगाइदिएपछि त्यो भित्र त्यो लुगालाई मेसिनले बटार्छ है अनि मैला मैला लुगा जब त्यो मेसिनभित्र हालिन्छ त्यो मेसिनले चाहिँ त्यो मैला लुगालाई त्यो मेसिनभित्र निचोर्छ बटार्छ तिछोर्छ है अनि पखाल्छ त्यो कपडा चाहिँ भित्र बटारिन्छ अनि त्यो त्यो अवस्थाभित्र कपडा पुग्छ अनि भरे अन्तिममा त्यो मेसिनले आफ्नो समयमा उसले निचोर्छ बटार्छ होइन पखाल्छ अनि अन्तिममा चाहिँ सुक्का बनाएर त्यो मेसिनले ड्राई बनाएर निकाल्छ अनि हामीले सुकाउनु पर्छ त्यसरी नै जसरी एउटा फोहोर कपडा दुर्गन्धित कपडा दाग लागेको कपडा त्यो मेसिनभित्र हाल्दाखेरि त्यो मेसिनले भित्र त्यसलाई चाहिँ लछार पछार बनाएर त्यसलाई चाहिँ अब बटारेर अन्तिममा सफा सुघर बनाएर बाहिर निकाल्छ अनि हामी सुकाउँछौँ अनि त्यसै नै परमेश्वरले पनि हामीलाई यो लकडाउन यो दुःख कष्ट यो भित्र बटार्दै हुनुहुन्छ हामीलाई यो भित्र चाहिँ घोल्दै हुनुहुन्छ है हामीलाई यो प्रतिकूल अवस्थाभित्र होइन परमेश्वरलाई चिन्ने परमेश्वरलाई परमेश्वरको पर नजिकमा जाने अवसर र मौकाहरू उहाँले हामीलाई दिँदै हुनुहुन्छ होइन यो लकडाउनले गर्दाखेरि अस्ति हाम्रो सुभाष लिम्बू अस्ति हाम्रो बहिनी आशा बहिनी अघि मात्रै मैले बेलुका मात्रै उनलाई घर पठाएँ आज पनि यहीँ बसौँ सङ्गति छ भनेको थिएँ हिजो राति हामी सँगै बस्यौँ र अस्तिको बेलुका उहाँले सुभाष लिम्बूलाई भेट्न पऱ्यो मेरो ब्रेस्टमा चाहिँ समस्या आएको छ भनेर उहाँले भन्नुभयो र मैले सुभाष लिम्बूलाई भेटेँ उहाँसँग कुरा गरेँ उहाँलाई एउटा अब फैलायो फ्र, फ्र, भनेर उहाँलाई पुलिसले समातेर लग्यो थानामा र उहाँ नौ दिन बस्नुभयो नौ दिन त्यो थानामा बस्दाखेरि था परमेश्वर योजना यस्तो हुन्छ है र उहाँ नौ दिन बस्दाखेरि एउटा त्यो रथ तान्ने मच्छिन्द्रको रथ तान्ने मान्छेहरू अस्ति तपाईँले देख्नुभयो होला त्यो मच्छिन्द्रको रथ तान्नेहरू पनि यो ट्राफिकहरूसँग झडपमा परेर ट्राफिकहरूलाई हिर्काएको उनीहरू झडप परेको हामीले देखेको थियौँ र त्यहाँ झडपमा पर्दाखेरि ट्राफिकलाई पुलिसलाई हिर्काउनेहरूलाई पनि छजनालाई समातेर त्यहाँ लगेको रहेछ कस्टडीमा र त्यहाँ सुभाष लिम्बूको सुबा सुब्बाको भेट भएछ र नौ दिन बस्दाखेरि एकजना साक्य बौद्धिस्ट एकदमै कठोर बुद्धिस्ट धर्म मान्ने मान्छेसँग उहाँ रात दिन त्यहाँ बस बस्नुभयो नौ दिन बस्दाखेरि उहाँले यसुको बारेमा सुसमाचार सुनाउनु भयो नौ दिनको बादमा त्यो साक्यले त्यो एकदमै काठमाडौँको कटहरवादी मङ्गल बजारभित्र बस्ने कटहरवादी नेवारले यसु प्रभुलाई ग्रहण गर्नुभयो उहाँ विश्वासी हुनुभयो अहिले है र उहाँले त्यो कुरा नै बाँड्दै हुनुहुन्थ्यो हिजो म त्यहाँ बहिनी आशालाई लिएर गएको थिएँ र परमेश्वरले चाहिँ आज हामीलाई जसरी त्यो मेसिनभित्र लुगा एउटा फोहोर लुगा एउटा दाग लागेको लुगा होइन एउटा दुर्गन्धित लुगा जब मेसिनभित्र हालिन्छ चा, मेसिनले चाहिँ त्यसलाई मजाले निचोरेर बटारेर दुःख दिएर होइन त्यसलाई सफा बनाएर बाहिर निकाल्छ त्यसरी नै हामीलाई यो लकडाउनले यो परिस्थितिले हामीलाई बनाएर हामीलाई परमेश्वरले गर्दाखेरि म परमेश्वरको वचन आज अगाडि प्रेरित स्वर अध्यायको हामी प्रेरित स्वर अध्यायको केही खण्डलाई पाठ गर्नेछौँ म प्रेरितको पुस्तक यो मण्डली इतिहासको पुस्तक पनि भन्छ यो प्रेरितको पुस्तकलाई कसरी चाहिँ मण्डली सुरु भयो यशु प्रभु गइसक्नु भएपछि उहाँलाई क्रुसमा टाँगो उहाँ मारिनुभयो गाडिनु भयो तेस्रो दिनमा बौरी उठ्नुभयो बो, र उहाँ बौरी उठेर गएपछिको यो घटनाक्रमलाई चाहिँ प्रेरितको पुस्तक अथवा प्रेरित पुस्तक भन्छ प्रेरित भनेको चाहिँ परमेश्वरले छुटाउनु भएको मान्छेहरूले यसुको नाउँमा गरेको कामहरू अनि मण्डली स्थापना भएको कुराहरू हामी यो प्रेरितको पुस्तकमा पाउँछौँ र प्रेरित सोह्र अध्यायको सोह्र पदेखि म अगाडि पढ्नेछु है केही खण्डहरू पावल र सिलास झ्यालखानामा भनेर यहाँ भनेको छ है पावल र सिलास झ्यालखानामा पावल भन्ने मा, मान्छे र सिलास भन्ने यसुलाई पछ्याउने यसुलाई विश्वास गरेका अनि सङ्गति हामी जस्तै घरेलु सङ्गति गर्ने हामी जस्तै आराधना गर्ने यो दुईजना मान्छेहरूको विषयमा यहाँ लेखिएको छ प्रेरित स्वर अध्याय मति मर्कुस लुका यहुन्ना प्रेरित यहुन्ना पछि चाहिँ प्रेरितको पुस्तक छ र प्रेरितको पुस्तक तपाईँहरूले सोर अध्यायको सोह्र पदेखि म पढ्छु है पावल र शिलास झ्यालखानामा जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो जसले जोखाना हेरेर त्यसको मालिकहरूको निम्ति धेरै कमाइ गरिदिन्थे त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याए यी मानिसहरू सर्वोच्च परमेश्वरको सेवकहरू हुन् यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो आ, को घोषणा गर्छन् त्यसले धेरै दिनसम्म यसो गरिरही तब पावलले झिजो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने यशु ख्रिसको नाउँमा म तलाई त्यसबाट निस्कने आज्ञा गर्दछु अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो तर त्यसका मालिकहरूले तिनीहरूको कमाइको आशा विफल भएको देखेर पावल र ला सिलासलाई समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे अनि तिनीहरूलाई सहरको हाकिमहरू कहाँ ल्याएर भने यी मानिसहरू यौदी हुन् यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन् यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसँग छैन तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे सहरका हाकिमहरूले तिनीहरूको वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए तिनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झेलखानमा हालिदिए र झेलखानका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए त्यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झेलखानको भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिङ्गुरो हालिदिए राखिदिए तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए अरू कैदीहरूले सो सुनिरहेका थिए तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले झेलखानका हाकिम निद्राबाट भ्युजे र झेलखानका ढोकाहरू उग्रेको देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार छुते तर पावलले चर्को स्वरले यसो भन्दै कराए तपाईँले हामी सबै तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस् किनकि हामी सबै यही छौँ तब बत्ती मागेर उनी हामफाल्दै भित्र आए र डरले कामदै पावल र सिलासका अगाडि घोप्टो परि तिनीहरूलाई बाहिर ल्याए उनले भने उद्धार पाउनलाई मैले के गर्नुपर्छ अनि तिनीहरूले भने प्रभु यसु ख्रिसमा विश्वास गर्नुहोस् र तपाईँको उद्धार तपाईँले उद्धार पाउनुहुनेछ तपाईँ र तपाईँको परिवारले तिनीहरूले उनलाई र उनको घरका घरमा भएका जति सहभाइलाई प्रभुको वचन सुनाए तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बत्तिसमा लिए त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूको सामने भोजन राखिदिए र रा परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए हाम बचन पढाइमा परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको र अघि मैले अहिले हाम्रो समयमा पनि है परमेश्वरको लागि जिउने मानिसहरू परमेश्वरको कुरा गर्ने मानिसहरू अहिले पनि झेलखानमा होइन सुभाष लिम्बू सुभाष सुब्बा जो एउटा अनुस अनुसन्धानकर्ता हुनुहुन्छ उहाँले विभिन्न यो क्यान्सर परमेश्वर के अरे डक्टरले निको पार्न नसकेको मानिसहरूलाई उहाँले यो जडीबुटीबाट उहाँले उपचार गर्नुहुन्छ र धेरै मानिसहरू निको भएको अवस्था पनि छ र उहाँले परमेश्वरको दास भएको हैसियतमा उहाँलाई समातेर हामी अहिले भर्खरै गएको हप्ताको घटना होइन उहाँलाई समातेर लग्यो त्यसरी नै यहाँनिर घटनामा यो प्रेरितको पुस्तक सोह्र अध्यायको सोह्र पददेखि अहिले मैले तपाईँको अगाडि पैँतिस चौतिस पदसम्म पढेँ यहाँनिर के भएको छ भने पावल र सिलास भन्ने प्रभु यशुको दासहरू प्रभु यसुलाई आराधना गर्ने मानिसहरू उनीहरू चाहिँ एक ठाउँमा जाँदै थिए एउटा ठाउँमा गइरहेका थिए त्यहाँ चाहिँ एउटा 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 केटी के जोखाना हेर्ने अथवा कसैले राखेको व्यक्ति थियो उनीहरू जोखाना हेर्ने मानिसहरूको हात हेर्ने अनि त्यो अरू पैसा कमाएर मालिकलाई दिने आफू पनि त्यसबाट जीविका चलाउने एउटा स्त्री थिइन् त्यो स्त्रीले त्यो काम गरेको देखेर त्यो पावल र चाहिँ त्यहाँ जाँदै थिए उनीहरू चाहिँ परमेश्वरको जनहरू थिए र उनीहरूलाई पछ्याएको छ यो यो स्त्रीले यो आईले र उनले पछ्याएर पाँछा, तपाईँहरू चाहिँ जिउँदो परमेश्वरको सेवकहरू हुनुहुन्छ भनेर यो केटीले भन्छ अनि तपाईँहरूले मुक्तिको कुराको घोषणा गर्नुहुन्छ भनेर उसले यहाँ भन्छ अनि त्यो मुक्तिको कुराहरू घोषणा गरेको कारणले गर्दाखेरि यो जोखना हेर्ने एउटा स्त्री एउटा महिला एउटा केटी चाहिँ परिवर्तन हुन्छन् प्रभुमा उनीहरू विश्वास गर्छिन् है प्रभुको आत्माले त्यहाँ काम गर्नुहुन्छ होइन पावल र सिलासको जीवनबाट यो एउटा जोखान होइन एउटा धमिनी अहिले हाम्रो यहाँको वर्तमान परिवेशमा भन्ने हो भने माता भन्छ यहाँ धेरै खालको माताहरू धमिनीहरू धामीहरू छन् त्यस्तो मान्छेले चाहिँ पावल र सिलासको जीवन देखेर पावल र सिलासमा भएको प्रभुको आत्मा प्रभुको कामलाई देखेर यो आई मैले यो धमिनीले भन्छ म तपाईँलाई पछ्याउँछु तपाईँहरू चाहिँ परमेश्वरको मुक्तिको कुरा आनन्दको कुरा घोषणा गर्ने मान्छेहरू हुनुहुन्छ तपाईँहरू भनेर उसले त्यो कुरा थाहा पाएर उसले पछ्याउँछ अनि उसले यसोलाई विश्वास गर्छ र उसको जीवन परिवर्तन हुन्छ उसको जीवन परिवर्तन भएको देखेर त्यो मालिक रिसाउँछ यहाँ कमाई मेरो कमाई गर्ने स्त्रीलाई यो सिलास र पावल भन्ने मान्छेले प्रचार गरेर यसुको बारेमा सुनाएर यसले विश्वास गर्यो अब यसले चाहिँ हाम्रो कमाई चाहिँ नाश भयो हाम्रो के अरे व्यवसाय नाश गरिदियो भनेर यिनीहरू रिसाउँछ त्यहाँको यौदीहरू र हिस रिसाएको कारणले गर्दाखेरि अब त्यहाँको सबैजना मिलेर उनीहरूलाई उसलाई सुभाष लिम्बुलाई जस्तै समातेर हिरासतमा राखेर ठानामा जेलमा लान्छन् है यहाँ जेलमा लगेको कुरा हामी पाउँछौँ त्यहाँको हाकिमहरूले सबै मिलेर सिलास र पावललाई चाहिँ अब जेलमा हालेको कुरा हामी देख्छौँ यहाँ बाइसपत्र हेर्ने हो भने सबैजना त्यहाँ जाई लागेको कुरा पावल र सिलासमाथि जाई लागेको है उनीहरूले आक्रमण गरेको अनि उनीहरूले समातेर चाहिँ सिलास र पाललाई बेजति गरेको लुगाहरू च्याति दिएको कुराहरू हामी बाइस पदमा पाउँछौँ होइन अनि तिनीहरूको लुगाहरू फ्यालिदिए छरी लगाए अनि तिनीहरूले चाहिँ अब जेलमा लाँदैछन् है झेलखानमा हालिदिए भनेको छ यहाँ बाइस प तेइस पदमा झेलखानमा को हाकिमले यी कैदीहरूलाई कडा निगरानी राख्न हुकुम दिए यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झेलखानको भित्री भागमा एकदम अँेरो कोठरीमा यो चाहिँ एकदम भित्री भाग भनेको छ अरूले नदेख्ने ठाउँमा है अरूले देख्यो भने छुडाउला भनेर चाहिँ यिनीहरूले भित्री कोठामा यहाँ चौबिस पदमा भन्छ भित्री लगेर उनीहरूले झेलखानाको भित्री भागमा लगेर ठिङ्गुरो हालेर राखेको अवस्था छ र आज हामी प्रियहरू आज हामीलाई यो हामीले अपेक्षा नगरेको आशा नगरेको यो कोभिड नाइन्टिनले आज विश्वलाई एउटा ठिङ्गुरोमा राखेको अवस्था छ है यो परिस्थितिले आज हामीलाई बन्धनमा राखेको जस्तो भान छ अनि सिलास र पावल चाहिँ खुट्टामा ठिङ्गुरो राको अँध्यारो कोठा बत्ती नभएको त्यहाँ सायद त उडुस उभियाँ जुम्रा विभिन्न प्रकारको कुराहरू थियो होला त्यो भित्र त्यस्तो यस्तो अन्धकारभित्र उनीहरू राखिएको छ होइन अनि परमेश्वरले पनि आज हामीलाई यस्तो अवस्थामा राख्नुभएको छ कि हामीले एक्लै अर्कालाई भेट गर्न पनि नसक्ने अवस्था छ है अहिले सङ्क्रमण अहिले लकडाउनकै एउटा अवस्थाभित्र छ होइन मान्छेहरू हिडढुल गरेकै अवस्था भए पनि लकडाउनलाई लुज गरेको अवस्था भए पनि सबभन्दा ज्यादा चाहिँ काठमाडौँमा अहिले दिनमा आज पनि पन्ध्र सौ कति सङ्क्रमित भएको अवस्था छ र यो कुरोको यो परिस्थितिले अहिलेको जुन एउटा अवस्थाले हामीलाई यो लकडाउनले यो पाउल र सिलासलाई जस्तै ठिङ्गुरोमा राखेको छ यिनीहरू ठिङ्गुरोमा छन् अँध्यारो कोठारीभित्र छन् अरूलाई भेट्न पाएको छैनन् बिचराहरू होइन यो दुईजना चाहिँ जेलभित्र छन् यो जेलभित्र भएको अवस्थामा अब के गर्ने प्रियहरू हामी यस्तो अहिले मेरो काम छैन पैसा पनि छैन अब के गर्ने यस्तो खालको अवस्थाभित्र हामी पनि अधेरो परिस्थितिभित्र अन्धकारभित्र धकिलेको अवस्था जस्तो हामीलाई लाग्छ एक्लै अर्कालाई भेट गर्न पाएको छैन सँगै बस्न पाइएको छैन पाउलो सिलास यहाँ परिवार कहाँ छन् छोराछोरी कहाँ छन् उनीहरू जेलखानाभित्र छन् खुट्टामा ठिन्दुरो हालेको अवस्था छ हातमा पनि साङ्लोले बाँधेको अवस्था छ एकदमै अँ कोठारीभित्र खाना छ कि छैन बिचराहरूलाई है अनि जेल भन्ने कुरा चाहिँ म धरानमा एकपल्ट धरानको भानुचोकको त्यो ठानामा म एक रात बसेको छु त्यहाँ त्यो थानाभित्र एक रात बस्दाखेरि मलाई यति गाह्रो भयो त्यो भित्र चाहिँ एउटै कोठरीमा त्यही भित्र पिसाब दिसा गर्नुपर्ने त्यो भित्र चाहिँ तपाईँको उडुस मच्छड अनि यत्तिकै धेरै उडुस त्यहाँ बस्नै नसकिने है यस्तो अवस्था त्यस्तो झेलखान भनेको यस्तो हुँदो रहेछ मैले मैले झेलखानको अनुभव पनि मैले गरेको छु भानुचोकमा मैले एकजना शैलीलाई साइकल भक भर्खर सिक्दै थिएँ भानुचोकमै साइकलले एउटा शैलीलाई मैले हिर्काइदिएँ लाग्यो अनि उसले मलाई समातेर लग्यो मेरो साइकल पनि लगिदियो मलाई पनि लगेर थानाभित्र हालिदियो अनि बेलुका चार बजी हालेको रातभरि म त्यहीँ बस्थेँ त्यहाँ झनै पन्ध्र सो चोरहरू डाकुहरू विभिन्न प्रकारको मान्छेहरूसँग म मा बसेँ त्यो भित्र यति गाह्रो हुन्छ बस्नु पिसाब बनाएर सास फेर्न सकिँदैन है त्यस्तो भित्र यो सिलास र पावल त्यस्तो भित्र छन् उकुस मुकुस हुने अवस्थाभित्र र आज हामीलाई पनि यो लकडाउनले यो कोभिड को नाइन्टिनले यो यस्तो उक्कुस मुकुस बनाएको अवस्था छ हामी पनि त्यस्तो बन्धनभित्र छौँ तर यो बन्धनभित्र अब हामीले यहाँ याद गर्नुपर्ने कुरा हामीले यहाँ आज सिक्नुपर्ने कुरा चाहिँ पावल र सिलासको जीवनबाट चौबिस पदमा के भन्छ पच्चिस पदमा तर पच्चिस पदमा हाम्रो किराँत भाइलाई पढिदिनुहोस् त किराँत भाइ अलिकति तपाईँले अनम्युट गरेर पच्चिस पदलाई पढिदिनुहोस् कतिको कति दाजु हामी त यहाँ बत्ती गएर अन्धकारमा पो थियौँ त ए आ, केरे रा रा आमें। आमें। के अरे प्रेरित सोह्रको पच्चिस पद प्रेरितको पुस्तक सोह्रको पच्चिस पद प्रेरित सोह्रको पच्चिसमा यसरी लेखेको छ तर आधा राततिर पावल र शिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिएन त्यहाँ चाहिँ के भयो भने अब उता चौबिस पति र तेइस पति हेर्छौ भने पावल र सिलासलाई उनीहरूले नराम्रो काम के गरेका थिए र सुसमाचार सुनाए एउटा बन्धनमा धामी झाँक्रीको दुष्ट आत्माको बन्धनमा भएको एउटा स्त्रीले छुटकारा पाएको थियो त्यो देखेर सिलास र पावललाई समातेर जेलमा हालेको अवस्था छ जेलभित्र अन्धकारको कोठोरीभित्र भने छ यहाँ भित्र अन्धकार कोठरीमा खुट्टामा ठिङ्रो लागेर है दिसा पिसाब ति गर्नुपर्ने अवस्था त्यस्तो भित्र पावल र सिलास छन् र आज हामी पनि त्यस्तै अवस्थाभित्र हुँदाखेरि के गर्ने त यो अवस्थाभित्र पाउलो सिलासले के गर्दैछन् त भन्दा पच्चिस पदमा उनीहरूले आधा राततिर रा के गर्दैछन् पाउलो सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र उनीहरूले गाइरहेको कुरा चाहिँ त्यहाँ अरू पनि कैदीहरू थिए अरू पनि त्यहाँ जेलरहरू थिए उनीहरूले सुनिरहेका थिए अब के हुन्छ तलतिर छब्बिस सत्ताइस पदतिर पढ्दाखेरि अब त्यहाँ त्यो उनीहरूले गाएको उनीहरू यस्तो आँसु झारेर परमेश्वरको प्रशंसा परमेश्वरको आराधना परमेश्वरको भजन गाइरहेका थिए अनि त्यहाँ अचम्मको काम भयो त्यहाँ कैदीहरूले सुनिरहेको थिए अनि के भयो भन्दा तलतिर छब्बिस पद पनि पढ्नुहोस् त भाइ हुन्छ छब्बिसमा पनि यसरी लेखेको छब्बिसमा तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झेलखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू सबैका बन्धनहरू खुले घुले उनीहरू चाहिँ ठिङ्रोमा थिए साँगोमा बाँधिएको अवस्था थियो अनि सिलास र पावल दुईजना मात्रै छन् विश्वासी त्यहाँ त कहिलेकाहीँ हामी म त अब एक्लै छु हामी त दुईजना मात्रै छौँ के गर्न सक्छौँ र उनीहरू दुईजना त्यति धेरै कैदी थियो त्यो जेल खानभित्र तर दुईजना मात्रै दुईटा बत्ती यसो प्रभुलाई पछ्याउने दुईटा विश्वासीहरू त्यहाँ थिए उनीहरूले के गरे आफ्नो परमेश्वरको आराधना गरे प्रशंसा गरे हालो लुया स्तुति होस् प्रशंसा होस् महिमा होस् प्रभु तपाईँलाई यो ठिङ्ग्रोमा राख्नुभएको धन्यवाद तपाईँले हामीलाई यो झेलखानभित्र ल्याउनु भएको लागि धन्यवाद तपाईँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ भने होला हालो लुया हालो लुया भने होला स्तुति प्रशंसा महिमा भनेर गाए होला गाउँदा गाउँदै के भयो सुन्दै थिए अरूले अरूलाई थाहा छैन अचम्म मान्दै थिए छब्बिस पदमा भन्छ त्यो सुनेर त्यहाँ परमेश्वरले भुइँचालो पठाउनु भयो सबै झ्यालखानको जा, जगहरू हल्लियो जगहरू हल्लिएर सबै त्यहाँ बन्दरहरू खुल्यो साङ्लाहरू सबै तोडियो सबै छक्कै परे अनि झ्यालखानको हाकिमले तलतिर पढ्यो भने झेलखानको हाकिम जसले जिम्मा लिएको थियो उसको जिम्मा चाहिँ ठुलो थियो अब यहाँ झेल सबै कैदीहरू भाग्यो होला सिला पाउल पनि भाग्यो होला साङ्लो सबै चुडियो ढोका सबै उग्रियो चाबिलाको ढोकाहरू सबै उग्रियो अनि अब यो झेलखानको हाकिम चाहिँ तर्सियो यस्तो भएपछि सबैको अब सबै कैदीहरू भाग्यो होला भाग्यो भने त उसले त त्यसको सजाय दण्ड पाउनुपर्छ अनि त्यो सजाय दण्ड भोग्नु भन्दा त बरु म मर्छु भनेर उसले आफैले आफैलाई तरबार लिएर मार्नु खोजेको अवस्था छ अनि पावलले त्यतिखेर भन्छ अन्धकारभित्र त्यो हाकिमलाई तपाईँले आफैलाई केही पनि नगर्नुहोस् हामी सबैजना कैदीहरू यहीँ छौँ हामी कोही पनि भागेका छैनौँ त्यसो भन्दाखेरि कै त्यो हाकिमले भन्छ ओहो अब मैले के गर्ने त ऊ डरायो त्यहाँ परमेश्वरको उपस्थिति त्यहाँ आयो अनि ऊ डराएर भन्छ मैले उद्धार र मुक्ति पाउनलाई के गर्नुपर्छ हो प्रियहरू भनेर उसले भन्छ त्यहाँ है उसले चाहिँ मैले अब उद्धार पाउनुलाई तिस पदमा हामीले हेर्छौँ भने है तिस पदमा के भन्छ तिनीहरूलाई बाहिर ल्याएर उनले भने उद्धार पाउनलाई मैले के गर्नुपर्छ भन्छ है डराएर अनि तिनीहरूले भने प्रभु यसु खिसमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुन्छ र तपाईँ र तपाईँको परिवारले भनेर भन्छ र मैले भन्न खोजेको चाहिँ आज यहाँ हामीले सिक्ने शिक्षा चाहिँ के हो हामी अहिले यस्तो खालको प्रतिकूल अवस्थाभित्र छौँ कसैको घरमा भोजन छैन होला कसैको काम छैन कसैको पैसा छैन घरबाट तिर्नुपर्ने तिरेको छैन होला होइन यस्तो अवस्थाभित्र के गर्ने तपाईँ र मेरो कर्तव्य चाहिँ पावल र सिलासको जस्तै हामी हरेक समय रात दिन परमप्रभुको प्रशंसा गर्ने परमप्रभुको आराधना गर्ने परमप्रभुको भजन गाउने हाम्रो कर्तव्य चाहिँ त्यो अनि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ त्यहाँ अचम्मको काम गर्नुभयो त्यो अचम्मको काम गर्ने परमेश्वर चाहिँ आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ सिलास र पावलको जीवनमा काम गर्ने यसु ख्रिस चाहिँ तपाईँ र मेरो मुक्तिदाता प्रभु हुनुहुन्छ त्यो अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ अब प्रियहरू अघि मैले भने हाम्रै अगाडि हाम्रै छेउमा हाम्रै समयमा सुबास सुब्बालाई जेलमा लगेर नौ दिन राखेर एउटा साक्य एउटा बुद्धिस्ट साक्यले प्रभुको अगाडि घुँडा टेक्यो जेल जेलखानामा र अहिले ऊ विश्वासी भएको छ र अब यो पाल शिलासले के गरे भन्दाखेरि झेलखानाभित्र स्तुति प्रशंसा गरे आराधना गरे त्यसैले म के भन्न चाहन्छु भने हामी यो परिस्थितिमा हुँदा हामी परिवार मिलेर आराधना गरौँ हामी परिवार मिलेर परमेश्वरको वचनलाई पाठ गरौँ छोराछोरीलाई राखेर रा, हामी आमा बाउ छोराछोरी मिलेर हामी स्तुति प्रशंसा गरौँ परमेश्वरको महिमा गरौँ परमेश्वरलाई धन्यवाद चढौँ उहाँले अचम्मको कामहरू गर्नुहुन्छ उहाँले भुइँचालोहरू पठाउनुहुन्छ बन्धनहरू बन्धन र मानिसहरू छन् होइन आज कुरीति कुसंस्कार अन्धविश्वासमा बाँधिएको मान्छेहरू छन् यो बन्धनहरू उहाँले तोड्नुहुन्छ यो बन्धनबाट उहाँले फुस्काउनुहुन्छ है हाम्रै बाउआमाहरू हाम्रै परिवारको सदस्यहरू हाम्रै गाउँका मानिसहरू अब अहिले विभिन्न प्रकारको डरलाग्दो चाडहरू दुर्गा पूजा गर्ने होइन बोका भैँसी रागारे बलि चढाउने यी डरलाग्दो बन्धनभित्र हामी थियौँ र कसैको स्तुति प्रशंसा र कसैको प्रार्थनाले हामीले छुटकारा पाएको छौँ र आज हामीले उहाँको महिमा गुणगान उहाँको प्रशंसा गर्न पाएका छौँ र सिलास र पावल पनि उनीहरू चाहिँ यहुन्ना पत्रुस वनवास यिनीहरूको जीवनलाई देखेर यिनीहरूले गरेको काम देखेर यो सिलास र पत्रुस सिलास र पावल पनि परिवर्तन भएर अनि उनीहरूको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ उनीहरूले थाहा पाए हामीले यस्तो परिस्थिति आउँदा चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्ने रहेछ परमेश्वरको आराधना गर्नुपर्ने रहेछ परमेश्वरको वचन पढ्नु पर्ने रहेछ हाल लु यहाँ तपाईँ र मैले यतिखेर परमेश्वरको वचन मनन गर्ने परमेश्वरको वचन निरन्तर पढ्ने हामी परिवार मिलेर साँझ बिहान परमेश्वरको स्तुति प्रशंसा गर्ने अन्धकारभित्र झेलखानभित्र पावल र सिलासले आराधना गर्दै थिए प्रशंसा गर्दै थिए स्तुति प्रशंसा गर्दै थिए झलखानाको बन्दरहरू तोड्यो चाबीहरू खोल्यो हाकिम तर्स्यो हाकिम आफैले घुँडा टेक्छ तलतिर गएर एकतिस पटतिर हेर्दाखेरि अब उसले चाहिँ तलतिर गएर घुँडा टेक्छ हाकिमले झेलखानाको हाकिमले आफैलाई मार्न खोजेको थियो तर सिलास र पावलको एउटा एउटा बलिदानी जीवन एउटा परमेश्वरमा समर्पित जीवनलाई देखेर ऊ अचम्म मान्छ अनि सिलास र पावलको आराधना र स्तुति प्रशंसाले त्यो झेलखानको धेरै अल यहाँ भनेको चाहिँ हाकिमले नै विश्वास गर्यो भनेपछि अरू त्यो ऊभन्दा तलको सिपाहीहरूले त अवश्य नै विश्वास गरे होला ऊभन्दा तलको तल्लो स्तरको मान्छेहरूले किनभने सबभन्दा ठुलो हाकिमले यहाँ विश्वास गरिरहेको छ र आज तपाईँ र मैले तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ स्तुति प्रशंसा के आज तपाईँ र म परिवार मिलेर म यही भन्छु जहाँ पनि जाँदाखेरि म हिजो म हिजो म बहिनी आशालाई लिएर बेलुका बानेश्वर गएको थिएँ म नौ बजे फिर्केँ है र हामी नौ बजीसम्म त्यहाँ बसेर स्तुति प्रशंसा गर्दै गर्दैथ्यौँ फिलिप र सीताको घरमा एकजना दुष्ट आत्मा लागेको बहिनी सीता दाल त्यहाँ हुनुहुन्छ अहिले उहाँलाई अहिले स्तुति प्रशंसामा डोराउनु उहाँको अगाडि वचनको घोषणा गर्नु आवश्यक छ मैले फिलिप र सीतालाई भन्देँ तपाईँहरूले एकदमै ठुलो मौका पाउनु भएको छ यो बहिनी तपाईँले तपाईँलाई परमेश्वर दिनुभएको छ तपाईँहरू यहाँ हुनुहुन्छ तपाईँले स्तुति प्रशंसा गर्नुहोस् आराधना गर्नुहोस् अनि परमेश्वरको वचनलाई घोषणा गर्नुहोस् यहाँ परमेश्वरले अचम्मको काम गर्नुहुन्छ हाल लु तर आज हामी यो काम गर्दैनौँ भने चाहिँ परमेश्वरले केही पनि गर्न सक्नुहुन्न परमेश्वर जबरजस्ती गर्नुहुन्न र उहाँ चाहिँ काम गर्ने परमेश्वर हुनुहुन्छ सिलास र पावलको जीवनबाट आज यहाँ एकजना झालखानको ठुलो हाकिमलाई है त्यतिखेर भने अहिले भने एसएसपी जस्तो एउटा ठुलो व्यक्तिलाई परमेश्वरले भुँडा टेकानुभयो र प्रियहरू आज तपाईँ र मैले पनि आज हामीले प्रार्थना गरौँ स्तुति प्रशंसा गरौँ आराधना गरौँ त्यसकै लागि उहाँले हामीलाई बोलाउनु भएको छ Uh, हाम्रो लोकराज भान्जालाई म अनुरोध गर्छु भजन uh, सङ्ग्रह एक सय उन्नाइसको एक सय छ्यालिस पदलाई तपाईँले पढिदिनुहोस् है भजन सङ्ग्रह एक सय उन्नाइसको छ्यालिस पदलाई एक सय उन्नाइसको एक सय छ्यालिसमा यसरी लेखेको छ म तपाईँलाई पुकार्दछु मलाई बचाउनुहोस् अनि तपाईँको कानुनहरू म पालना गर्नेछु मेन एक सय कति एक सय एकछिन है एक कति पढ्नु हो भान्जा एक सय उन्नाइसको होइन रहेछ माफ गर्नुहोस् है एक चाहिँ रहेछ मैले उल्टो भनेछु एक चाहिँ पढ्नुहोस् त चार र छ रहेछ मैले छ र चार चार र छ भनेछु छ र चार एक सय चौसठीमा तपाईँका धार्मिक नियमहरूका निम्ति दिनमा म चोटिको प्रशंसा गर्दछु दिनमा सात चोटि दिन हामीले कतिपल्ट हामी स्तुति प्रशंसा गर्छौँ कतिपल्ट हामी बाइबलको वचनलाई मनन गर्छौँ कतिपल्ट हामी परमेश्वरको जनहरूको विषयमा सुन्छौँ है दाहुद एकजना राजा भएर पनि हामीलाई हामी भन्छौँ के भन्छौँ तपाईँले आज बाइबल पढ्नुभयो परिवारमा बसेर स्तुति प्रशंसा गर्नुभयो भ्याए पाउ हामी त बिहानै उठेर काममा जानुपर्छ अनि राति आउनुपर्छ अनि भ्याउँदै भ्याउँदैन हामी कस्तो नभ्याउने मान्छेहरू है यो भन्यो भने, भने आज हामी त भ्याएन मैले हिजो पनि भन्दै थिएँ अरे बिहान कमसेकम उठेर श्रीमान र श्रीमती पाँच मिनटमा एउटा कोर्स पाँच मिनटमा अहिले एक एक मिनट गर्दा पनि पाँचवटा पद पढ्न सक्छौँ बाइबलको एक मिनटमा एउटा पद पढिन्छ ढिलो पढ्दा पनि अनि पाँच मिनट पढ्यौँ पर भने पाँचवटा पर पद पढ्न सक्छौँ भजन सङ्ग्रह एक नम्बरलाई पढ्यौँ भने पाँच मिनट पनि लाग्दैन छवटा पद छ अनि श्रीमान र श्रीमती छोराछोरी मिलेर हामीले पाँच मिनट पढ्ने पाँच मिनट स्तुति प्रशंसा गर्ने पाँच मिनट सबैको लागि प्रार्थना गर्ने कति भयो पन्ध्र मिनट के पन्ध्र मिनट हामी परमेश्वरलाई समय दिन सक्दैनौ छोरा छोरीले आज स्तुति प्रशंसा गरे मेरो आमा बाउले स्तुति प्रशंसा गर्यो हामी बाउरा आमाले यो कुरालाई बाउ र आमाले लिड गर्नुपर्छ बाउरा आमा चाहिँ आज घरको मण्डली सम्पूर्ण मण्डलीको पास्टर चाहिँ एकजना पास्टर हुन्छ अरू सहायता गर्ने डिगरहरू हुन्छन् तर हरेक घरको पास्टर भनेको चाहिँ अगुवा हो गोठार हरेक बाउले हरेक अभिभावकले आज स्तुति प्रशंसामा आराधनामा वचनमा म त भ्याएर भन्ने होइन म त भ्याएर कस्तो मजाको कुरा छ भ्याए पो भ्याउँदै भ्याउँदै आज हामीले भ्याउँदैछौँ कि छैनौँ तपाईँ र मैले आज स्तुति प्रशंसा गर्छौँ भने सिलासको परमेश्वरको स्तुति र प्रशंसा गर्छौँ भने त आगोबाट भएर जाँदा त्यसले तपाईँ डराउने छैन त पानीबाट भएर जाँदा त्यसले तँ डुबाउने छैन होइन यसै या त्रिचालिस दिएको दुई र तिन पदमा पढ्यो भने परमेश्वर त्यसो भन्नुहुन्छ अनि आगोबाट भएर जाने मान्छे हामीलाई थाहा छ दानियलको साथीहरू सत्रक मेषक अबदेन गयो तिनजना मान्छेलाई चाहिँ परमेश्वरको स्तुति प्रशंसा गरेकोले आगोमा हालिदियो आगोको जलाभित्र हालिदियो तिनजनाले हालेको त्यहाँ त चारजना पो देखियो नबोध कर्णेश्वर राजाले एउटा हिन्दू एउटा मूर्तिपूजक राजाले चाहिँ त्यहाँ हालिदियो मु मन्त्री मिङ के अरे मूर्तिपूजक अगुवाहरूको कुरा सुनेर रा, राजाले चाहिँ सत्रक मेषक अब गयो भन्ने तिनजनालाई चाहिँ आगोको भट्टीमा हालिदिन्छ हाल्दाखेरि त्यहाँ नबु नबुकतैन सर भन्ने राजाले चारजना मान्छे अरे आगोमा त तिनजना हालेको हामी त चारजना पो देख्दैछौँ देख त देख के अचम्म उनीहरूको त लुगा पनि डढेको छैन लुगा डढेको बास्ता पनि आउँदैन मान्छे डढ्नु त कहाँ कहाँ उनीहरूले ओढेको लुगा पनि डढेको छैन यो आगोभित्र सत्रक मेसक सिरास र पाउले जस्तै स्तुति प्रशंसा गरिरहेको थियो हाल लु या धन्यवाद यसो धन्यवाद धन्यवाद हाल लुगा र पावलले अन्धकारको कोठोरीभित्र झेलखानमा बन्धनमा हुँदाखेरि स्तुति प्रशंसा गरे तपाईँ र मैले स्तुति प्रशंसा गरौँ बाइबललाई पढौँ सातचोटि दाउले पढ्नु चाहिँ हामीले दुईपल्ट कमसेकम तिनपल्ट कमसेकम पर बसेर पढौँ यसको असर हाम्रो परिवारमा हाम्रो जीवनमा हाम्रो मण्डलीमा हुनेछ है एकजनाले मात्रै गरेर हुँदैन एकजनाले मात्रै गरेर केही पनि हुनेवाला छैन हामी सबैले गर्नुपर्छ बाबुले मात्रै गरेर हुँदैन आमाले मात्रै गरेर हुँदैन छोराछोरीले मात्रै भयो भने हुँदै छोराले पढिदियो त भइदएको त अनि त बाउले पढिदियो त त भइतको बाउले खाइदिएर हुन्छ हुँदैन त्यस कारणले गर्दा हामीले सबैले स्तुति प्रशंसा त्यहाँ पावल र सिलास दुईजना मात्रै छ प्रेतको एघारको सोह्र पदमा ए सोह्रको सोह्र पद छ पच्चिस पदमा दुईजनाको स्तुति प्रशंसा आराधनालाई सुनेर अरू कैदीहरूको बन्धनहरू सबै चुड्यो ढोकाहरू सबै खोल्यो अन्तमा के भयो त्यो हाकिमले विश्वास गर्यो है सोह्रको एकतिसदेखि पदमा तल पर्छ अनि तिनीहरूले भने प्रभु यसु खिसमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ तपाईँ र तपाईँको परिवारले तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बत्तिसमा लिए त्यहाँ त असम्म काम पो भयो सिलास र पावललाई जेलमा हालेको त्यो एउटा धमिनीले हात हेर्नेले विश्वास गरेर उसको जीवन परिवर्तन भएको रिसमा त्यहाँका नेताहरूले त्यहाँका हाक्किमहरूले सिलास पावललाई जेलमा हालेको जेलमा पनि शिलासा पावलले स्तुति प्रशंसा गरेर हामीलाई कोभिड नाइन्टिनले छेक्दैन हामीलाई सङ्क्रमणले छेक्दैन स्तुति प्रशंसा गर्नलाई हामीलाई भोको र नाङ्गोले छेक्दैन अनिकालले छेक्दैन रोमी आठ अध्यायलाई तपाईँले पढ्नुहोस् रोमी अध्यायमा पावलले के भन्छ के ख्रिसको प्रेमबाट ख्रिसको आराधना गर्ने कुराबाट के हामीलाई अनिकालले भोकले तरवारले के यो सरकारले हामीलाई रोक्न सक्छ सक्दैन पास र पावललाई झ्यालखानभित्र पनि रोक्नै सकेन सुभाष लिम्बूलाई झ्यालखानभित्र झ्यालखानको हाकिमले रोक्नै सकेन एउटा शाक्य बुद्धिस्ट कठोर बुद्धिस्ट प्रभुमा आयो अहिले पनि त्यो यसो प्रभुले काम गर्दै हुनुहुन्छ प्रियहरू त्यस कारणले गर्दा तपाईँ र मेरो कर्तव्य चाहिँ आज के हामी साँच्ची नै दिनको सातपल्ट प्रशंसा गर्ने दाउदको परमेश्वर दानीहरूले दिनको तिन पटक दानीहरूको छ अध्यायको पदमा हेऱ्यो भने त्यहाँनिर दानीले चाहिँ दिनको तिन पटक परमप्रभुको आराधना गरेको प्रशंसा गरेको कुरा हामी पाउँछौँ त्यस कारणले गर्दा हामी तपाईँ हामी प्रिय प्रभुको छोराछोरीहरू ए त्यसले त गर्दैन मैले मात्रै किन गर्ने बाबुले त गर्दैन मैले किन गर्ने होइन छोराछोरीले गर्दैन अब हामी चाहिँ लत्ता छोडेर मेरो कसैले सुन्दैन के म मात्रै के गर्नु कसैले गर्दैन म मात्रै के गर्नु भनेर हिम्मत हार्नु हुँदैन त्यहाँ त्यत्रोजना झेलखानभित्र पाउ र सिलाज दुईजना मात्र थिए अरू सबै अविश्वासीहरू थियो विरोध गर्नेहरू थियो लात हार्नेहरू थियो त्यस्तो भित्र पनि उनीहरू दुईजनाले मात्रै आराधना प्रशंसा गर्दाखेरि परमेश्वरले अचम्म काम गर्नुभयो त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ आज हाल लो त्यो परमेश्वरले आज हामीले आराधना र प्रशंसा गर्दैछौँ प्रियहरू र उहाँले अझै अरू, अरू मानिसहरूलाई प्रभुमा यहाँ त्यतिखेर के भयो त्यो हाकिम उसको सबै परिवारले विश्वास गर्यो पानीको बत्तिसमा लियो त्यतिखेर भनेको छ है त्यहाँ हेर पदमा अनि र उनका परिवारले तुरुन्तै बत्तिसमा लिए त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूको सामने भोजन राखिदिए र परमेश्वरको विश्वास परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए परमेश्वरले दुःख र कष्टभित्र भएर जाँदाखेरि त्यसको परिणाम चाहिँ आनन्द ल्याउनुहुन्छ आशिष ल्याउनुहुन्छ आज तपाईँ र मेरो जीवनबाट तपाईँ र मेरो परिवारबाट तपाईँ र मेरो छिमेकीमा तपाईँ र मेरो मण्डलीमा परमेश्वरले आशिष ल्याउनुहुन्छ जसले परमेश्वरको प्रशंसा गर्छ नि साँचो हृदयले साँचो मनले है हामीले पाँच सय चार नम्बर भजन गाउँछौँ मैले निश्चय गरेको छु हामीले निश्चय गर्नुपर्छ मैले निश्चय गरेको छु रमाउने सुमा चाहे डाको बोर्डमा फुल फुलोस् या नफुलोस् चाहे मेरो जीवनमा सफलता होस् या नहोस् चाहे जेसुकै होस् तर मैले चाहिँ निश्चय गरेको छु परमेश्वरको आराधना गर्ने परमेश्वरलाई पछ्याउने है यो सु भन्ने मान्छेले भन्छ अरूले जेसुकै गरुन् तर म र मेरो परिवारले म र मेरो घरनाले जिउँदो महान परमेश्वरको सेवा गर्नेछौँ उहाँलाई नै हामी पछ्याउनेछौँ उहाँलाई हामी छोड्ने छैनौँ तर आज हामी निराश नहौँ कतिपल्ट औला हेरेर फलाले त दशांश दिँदैन फलाले पनि हामी खालि औला हेर्छौँ मैले दिन्छु कि दिन्न मैले गर्छु कि गर्दिनँ त्यो चाहिँ होइन कि त्यसले दिएको छैन मैले चाहिँ किन दिने त्यसले गरेको छैन मैले चाहिँ किन गर्ने है यस्तो खालको यस्तो खालको विचार र सोच आज मानिसहरूमा भएको कारणले गर्दाखेरि परमेश्वरले काम गर्न सक्नु भएको छैन त्यस कारणले गर्दा आज म चाहिँ के गर्छु म किन गर्छु त्यो चाहिँ महत्त्वपूर्ण छ गर्ने होइन तर बाइबलले मलाई के भन्छ बाइबलमा प्रभुले के गर्नु हो त्यो चाहिँ मैले गर्ने हो तपाईँ दे र दे दे मैले गर्ने हो फलानु पनि त जाँदैन फुलानले पनि त पढ्दैन उसले पनि त दिँदैन मैले मात्रै किन दिने मैले मात्रै आराधना किन गर्ने यो होइन यस्तो खालको मनस्थिति यस्तो खालको सोचले चाहिँ हामी न प्रभुमा हामी आफू बढ्छौँ न अरूलाई बढ्न दिन्छौँ है सिक्किमको गान्तोक भन्ने के अरे यो राजधानीमा ठुल्ठुलो घर छ है म धेरैपल्ट गएको थिएँ भिर भिरमा घर छ तेह्र तलाको घर एकपल्ट पहिरो गएछ है के तर पुरै लडेन कारणले गर्दाखेरि घरको मान्छेहरू बस्न सकेनन् सबै निस्केर भाग्नु पर्यो किनभने त्यो बाह्र तले घर त यसो भएको छ अब जतिखेर पनि त्यो ढलेर अरूलाई थिच्नु सक्छ त्यो बाह्र तले घर आफै मात्रै नष्ट हुँदैन मुनिको भएको दुई तले तिन तले एक तले घरलाई पनि थिचेर नष्ट बनाउँछ भनेर तलको एक तले दुई तले तिन तले घरको मान्छेहरू सबै भाग्नु पर्यो सबै घर छोडेर निस्किनु पर्यो किनभने जतिखेर पनि त्यो बाह्र तले घर लडेर त्यो दुई तले तिन तले एक तलेको घरको मान्छेलाई थिचेर मार्न सक्छ त्यसैले आज हामी अरूलाई थिच्ने विश्वासी हुँदैछौँ कि अरूलाई निसास निसासने होइन हाम्रो जीवनबाट हाम्रो जीवनको ज्वाईबाट पावल र सिलासको जीवनबाट त अरूले उद्धार पायो झेलखानको हाकिमले उद्धार पायो मुक्ति पायो आशिष पायो त्यहाँ भनेको नि होइन पैँतिस पदमा त्यहाँ सबैजना आनन्दित भए र तपाईँ र मेरो जीवनले अरूलाई आनन्द दिन्छ कि अरूलाई प्रभुमा ल्याउँछ कि अरूलाई प्रभुमा आउनलाई रोक लगाइरहेको छ बन्धन बनाइरहेको छ तपाईँ र मेरो जीवनले प्रभुमा त जिउने त हो प्रभुको आराधना र प्रशंसा त गर्ने हो तर आज तपाईँ र मेरो जीवन त्यो बाह्र तले घर जस्तो नउँधोको नउँभोको है भिरको चिन्डो भन्छ नि भिरको चिन्डो जस्तो हामी विश्वासी हुनुहुँदैन हामी चाहिँ पक्का निश्चय गरेको पावर र सिलाइ जस्तो जस्तो सुकै होस् मर्न परे पनि मरौँला हामी जो होस् तर हामी परमेश्वरलाई पछ्याउँछौँ परमेश्वरको आराधना गर्छौँ परमेश्वरको प्रशंसा गर्छौँ र मेरो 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 उत्साह र प्रोत्साहन चाहिँ हाम्रो मण्डली परिवार हाम्रो नानीहरू हामी बाउहरू हामी आमाहरू सबैलाई के छ भने हामी पनि एउटा प्रोत्साहन दिने हामी पनि एउटा अर्कोलाई उत्साह दिनेहरू बनाऊ हामीले अरूलाई थिच्ने होइन तर अरूलाई हौसला दिने जीवन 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 हाम्रो जीवनबाट ओहो फलानाको जीवन फलानाले प्रभुलाई पछाएपछि कति आशिषित भएको छ फलानाको जीवन कति सुखी छ कति आनन्दित छ कति भरपुरी आनन्दले भरिएको छ फलानाको जीवनमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ अरूले भनौँ र हाम्रो जीवनबाट चाहिँ सिलास र पावलले जस्तै छुटकारा मानिसले छुटकारा पाउँ यहाँ यो सौर अध्यायमा अहिले प्रेरितको सौर अध्यायको सोह्र पदेखि पैँतिस पक्षमा पढ्दाखेरि त्यो दुईजनालाई कस्तो कष्ट कस आयो होइन जेलखानमा बस्नु पर्यो तर उनीहरूको बसेको जेलखानको कारणले गर्दा उनीहरूको ख्रिसमा जिउने जीवनले जीवन जीवनको कारणले गर्दा थिचिएको मानिसहरूले छुटकारा पायो आनन्दित भए झेलखानको हाकिमले प्रभुलाई पायो झेलखानको हाकिमको परिवारले प्रभुलाई पायो अनि उनीहरू आनन्दित भए भनेको छ अनि उनीहरू बढ्दै गए र प्रियहरू आज हामी जहाँ छौँ हामी परमेश्वरको पर आराधना गरौँ परमेश्वरको स्तुति प्रशंसा गरौँ परिवार मिलेर बिहान बेलुका कतिखेर भ्याउँछौँ होइन हामी स्तुति प्रशंसा गरौँ परिवार मिलेर भजन गाउँ भजनको घोषणा गरौँ परमेश्वरको वचनको घोषणा गरौँ अरूले गर्दैछ कि गर्दै छैन अरूले दिँदैछ कि दिँदै छैन त्यो हेर्ने होइन मैले चाहिँ गर्दैछु कि छुइनँ मैले दिँदैछु कि छैन त्यो सबभन्दा ठुलो कुरा हो अरूले गरोस् नगरोस् अरूले दियोस् दियोस् मैले चाहिँ गर्नुपर्छ मैले दिनुपर्छ मैले मेरो समय परमेश्वरलाई दिनुपर्छ भएर आएर हामी सिलास र पावले जस्तै प्रियहरू हामी यो कोभिड नाइन्टिनमा अहिले हामीलाई खाँचो छ हामीलाई आवश्यकता छ परमेश्वरले जान्नुहुन्छ हाम्रो आवश्यकता परमेश्वरले जान्नुहुन्छ र उहाँको आराधना उहाँलाई हामी साँचो रितिले पछ्याउँछौँ भने हामीलाई कुनै कुराको पनि हामीलाई खाँचो हुँदैन भजन सङ्ग्रह सैतिसको एउटा खण्डलाई पढेर हामी अन्त गर्नेछौँ है भजन सङ्ग्रह सैतिसको भजन सङ्ग्रह सैतिसमा सैतिसको चार पदलाई हाम्रो सन्ध्या भान्जीले पढिदिनु प्रभुमा आनन्दित हो तिम्रो मूर्ण गर्नुहुनेछ आज हामी चाहिँ उहाँमा आनन्दित हुन्छौँ भने यहाँ पाउलो सिला दुःख कष्टभित्र पनि उनीहरू के थिए आनन्दित थिए आनन्दले प्रभु त्यो स्तुति प्रशंसा गर्दै थिए अनि यहाँ के भन्छ परमप्रभुमा भरोसा गर्नेहरूले गर चाहिँ दुःख र सष्टभित्र पनि आज परमप्रभुको प्रशंसा गर्छ भने आनन्दित हुन्छ भने परमेश्वरले हाम्रो मनोरथ हाम्रो मनको कुराहरूलाई उहाँले पुरा गर्नुहुन्छ परमेश्वर चाहिँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ तर हामी मान्छेलाई हेऱ्यौँ भने हामी लड्छौँ होइन त्यो बिल्डिङ बाह्र तले बिल्डिङ लडे जस्तै हामी नउँदो जाने न उभने बिचमा नि अरूलाई पनि खालको हुनसक्छौँ त्यो उहाँको प्रशंसा गरौँ उहाँको आराधना गरौँ उहाँको स्तुति प्रशंसा गरौँ हामी परिवार मिलेर हामी उहाँमा लागिरहौँ उहाँमा लागिरहौँ उहाँको वचनको घोषणा गरिरहौँ अनि उहाँले एक दिन हाम्रो जीवनमा हाम्रो परिवारमा अचम्मको काम गर्नुहुनेछ त्यो अचम्मको काम गर्ने परमेश्वर चाहिँ पावल र सिलासको परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ हाल लु या है झेलखानभित्र पनि त्यस्तो बन्धनभित्र पनि स्तुति प्रशंसा गर्ने आगोभित्र पनि सत्रमेशक अवद नगोले परमेश्वरको प्रशंसा गर्यो अनि उहाँले भन्नुभएको छ यर्मियाम होइन तिमी चाहिँ आगोबाट भएर जाँदा त्यसले तिमीलाई डढाउने छैन यहाँ उनीहरूको लुगा पनि डढेको थिएन भजन के अरे दानिलको पुस्तक हामीले पढ्यौँ भने त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ दाउदले सातपल्ट आराधना गरे जस्तो हामी परमेश्वरको कमसेकम दिनमा तिनपल्ट आराधना प्रशंसा गरौँ परिवार मिलेर हामी सँगै प्रशंसा गरौँ सँगै खाना खाउँ हाम्रो बिहानको खाना सँगै खाउँ बेलुकाको खाना सँगै खाउँ हामी युनिटी युनिटी एकतामा हामी परमेश्वरको आत्मामा भएर एकतामा हामी जाउँ यहाँ दुईजना मात्रै पाउलो सिलास मात्रै थियो झरखानभित्र तर परमेश्वरको आत्मा त्यहाँ परमेश्वरको आत्मा चाहिँ उनीहरूसँग थियो र त्यो आत्मा आज हामीसँग हुन चाहनुहुन्छ र आज तपाईँ र मलाई त्यो आनन्द हामी गर्छौँ भने उहाँले हाम्रो मनोरथहरू पुरा गर्नुहुन्छ र मानिसहरूलाई आनन्दमा उहाँले डोर्याउनुहुन्छ छुटकारा ल्याउनुहुन्छ परमेश्वरले अनि त्यो छुटकारा आज हामीले पाएका छौँ र हामीले सिलास र पाउ जस्तै स्तुति प्रशंसा निरन्तर गर्छौँ भने हाम्रो स्तुति प्रशंसाले हाम्रो समर्पित जीवनले हाम्रो आफ्नो मान्छेहरू हाम्रो बन्धनमा भएको धामी झाँक्री अनि कुरीति कुसंस्कार अन्धविश्वासमा जाँडरक्सीमा सुर्ती बिणीमा बन्धनमा भएकाहरूले छुटकारा पाउनेछन् त्यो बन्धनहरू चाहिँ तोड्ने शक्ति चाहिँ हाम्रो आराधनामा हाम्रो समर्पित जीवनमा छ र सिलास र पावलको जीवन आज हामीले हेरेका छौँ सिलास र पावलको एउटा समर्पित जीवनले गर्दा दुईजनाको एउटा परमेश्वरमा आराधनामय जीवन प्रशंसामय जीवनले गर्दाखेरि है उता दानियलको पुस्तकमा हेऱ्यो भने पनि सतर्क नेसक अवधन गएर दानियलको एकदम समर्पित जीवनले गर्दाखेरि निर्णय गर्ने निश्चित जीवनले गर्दाखेरि नबु नबुद्केश्वर राजाले चाहिँ परमेश्वरको प्रशंसा गरेको छ र आज तपाईँ र मेरो जीवनले तपाईँ र मेरो प्रशंसाले तपाईँ र मेरो एउटा समर्पित जीवनले भोलि यो देशको नेताहरूले यो देशको राजाहरूले घुँडा टेक्नेसन हाल ल लु आउनुहोस् हामी प्रार्थना गरौँ शिलास र पावलको परमेश्वरलाई हामी सबै परिवार मिलेर निरन्तर आराधना गरौँ निरन्तर प्रियहरू एकले अर्कालाई हामी नहेर्नु एक अर्काको भरमा नपरो तर परमेश्वरमा भरोसा गर्नेहरू चाहिँ आनन्दित हुनेछन् र तिनीहरूको मनोरथ चाहिँ परमेश्वरले पुरा गर्नुहुनेछ उनीहरूलाई कुनै उत्तम कुराको खाँचो हुने छैन भनेर परमेश्वरले भन्नुहुन्छ र शिलास र पावलको आराधनामय जीवनले जेलको हाकिम र उहाँको सम्पूर्ण परिवारहरू बाँचे त्यहाँ आनन्द आयो र आज यो कोविड नाइन्टिनको सङ्क्रमणभित्र हामी अन्धकारभित्र अनि एउटा निसासिएको अवस्थाभित्र भएर जाँदा हामी शिलास र पालको परमेश्वरलाई आराधना गरौँ निरन्तर उहाँको स्तुति प्रशंसा गरौँ उहाँको भजन गाउँ उहाँको वचनको घोषणा गरौँ उहाँले अचम्मको काम गर्नु रहेछ सा। आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर पिता हामी तपाईँलाई तपाईँको जिउदो वचनको लागि धन्यवाद सुनाउन आज यद्यपि हामी धेरैजना छौँ तर आज तपाईँलाई धेरैजना मानिस चाहिएको छैन चाहिए तर तपाईँलाई आफ्नो हृदय आफ्नो मन मस्तिष्क आफ्नो जीवन समर्पण गर्ने मानिसहरू चाहिएको छ चा। सिलास र पावल दुईजना मात्रै थियो त्यत्रो ठुलो झेलखानभित्र र दुईजनाको एउटा समर्पित जीवनले दुईजनाको एउटा हृदय तपाईँलाई दिएको कारणले त्यहाँ झेलखानको हाकिमको जीवनमा उहाँको परिवारमा तपाईँले अचम्मको काम गर्नु थियो परिवारले घुँडा टेके त्यतिखेरै प्रभु प्रभुेश सुख्रिसलाई विश्वास गरे र बत्तिसमा र उनीहरूको परिवारमा आनन्द आयो भनेको छ र यो आनन्दको कुरा आज हाम्रो जीवनबाट हाम्रो परिवारमा हाम्रो मण्डलीमा हाम्रो समाजमा हाम्रो देशमा हाम्रो आफन्तहरूमा तपाईँले पनि ल्याउन चाहनुहुन्छ र हामी यद्यपि यो, यो प्रतिकूल अवस्थाभित्र भएर जाँदा हामीलाई स्तुति प्रशंसा गर्ने हृदय र मन दिनुहोस् हामी परिवारहरू मिलेर हाम्रो छोरा छोरी हाम्रो आमा बाउ हामी सँगै मिलेर पावल र शिलासे जस्तै तपाईँको स्तुति प्रशंसा दाउद राजाले जस्तै सातपल्ट उनले गर्नुहुन्थ्यो दिनमा हामी तपाईँको प्रशंसा गर्ने तपाईँको आराधना गर्ने छोराछोरी हामीलाई बनाउनुहोस् हाम्रो जीवनबाट पनि प्रभु तपाईँले आशिषको मूल फुटाउनुहोस् बन्धनहरू त्यो प्रभु त्यो बन्धनहरू त्यो साङ्लाहरू तोडिदिनुहोस् त्यो ठिँगुरोहरू भत्काइदिनुहोस् आज मानिसहरूले ठिङ्ग्रोहरू बनाएको छन् कुरीति कुसंस्कार अन्धविश्वासको कुराहरू ठिङ्रोको रूपमा बनेको छ त्यो कुराहरू भत्किएर जान सकोस् हामीलाई शिलास र पावललाई जस्तै आराधना गर्ने प्रशंसा गर्ने जीवन दिनुहोस् पिता धन्यवाद दिन्छौँ आजको वचनको लागि धन्यवाद चढाउँदै आशिष माग्छौँ यसु प्रभुको नाउँमा Amen.